यति गर्दा पनि सेक्युरिटी थ्रेट हुँदो रहेछ। अब यस्तो भएपछि अनि लोकतन्त्र भनेका छन्। तौली तौली फुकी फुकी बोलिरहेछु, कसैलाई पीडा नहोस्, कसैलाई घोषपेच नहोस्, केही नहोस् भन्ने अभिप्रायले नै बोल्छु। त लाइफ थ्रेटको कुरा गर्छन् यहाँ। त्यस्तो केही कसैले केही सङ्केत गरेको अथवा त्यस्तो आएको छ र डाक्टर साहब? अनि आउन थाल्यो, आजभोलि धुमधाम आउन थाल्यो। सुरक्षा चुनौती जे गर्छस् गर। अनि यो लोकतन्त्र हो त भन्ने कुरा? यस्तो हुन्छ लोकतन्त्र? 5-7वटा फोन मलाई राति नै आयो, ल डाक्टर साहब अब हजुर पनि स्वतन्त्रबाट भिड्ने कुरा गर्नुभएछ, हजुरको पक्षमा त जनमत बन्ला जस्तो लाग्छ, उठ्नुपर्छ, भिड्नुपर्छ। कहाँ अस्ट्रेलियादेखि पनि आयो, अमेरिकादेखि पनि आयो, युकेदेखि पनि आयो। यही कारण मलाई कुट्न आएका हुन् बजारमा मान्छेहरू। यी पत्रकार बन्धुहरूको कृपा हो। एमाले को हो अनि यो फुटेज चाहिँ एमाले देखाउनुपर्छ भन्ने के छ? मैले यो प्रश्न उठाइदिएँ, मेरै सुरक्षा थ्रेट भयो। सबै मान्छे त बुद्ध हुन सक्दैनन् नि। ओलीमाथि त पहिल्यै आरोप छ यिनी संहिता विरोधी भनेर। यो कुहिसक्यो, गनाइसक्यो, यसलाई चाहिँ महादेवले सतीदेवी बोके जस्तो बोकेर हिँड्न सकिँदैन। संविधान समस्या हो कि केपी ओली समस्या हुन्छ? उहाँहरू भनेको सिर्तिन होइन, उहाँहरू भनेको जनताको आदेशलाई तामेल गर्ने ओआरएस मात्रै हो। अहिले जुन भइरहेछ, जुन अर्थमन्त्रीले गरे, केपी ओलीले त्यो गरेको भए कस्तो हुन्थ्यो र ल भनौँ त? बहुजन हिताय बहुजन सुखाय। श्रीलङ्का हुनबाट रोक्ने उपाय के छ? सुरेन्द्र केसी भनेको मुखै देख्न नहुने, समाजमै नल्याउने, उसका लेख रचना विचारहरू नै नल्याउने। डाक्टर साहब स्वागत छ। ल डाक्टर साहब, प्रतिपक्षीले सम्पादकहरूलाई बोलाएर सरकारमाथि विभिन्न टीका टिप्पणी गरेकै दिन सत्तारूढ दलको प्रधानमन्त्रीकै पार्टीभित्र पनि जोरदार रूपमा उनको कार्यशैलीमाथि प्रश्न उठ्यो, सरकार सञ्चालनमाथि पनि प्रश्न उठ्यो। यसले के सङ्केत गरिरहेको छ डाक्टर साहब? अब यो त अहिलेको यो शैलीगत कुरा भयो। मुख्य कुरा चाहिँ के भने, जुन प्रणाली हामीले अपनाएका छौँ त्यो प्रणालीका जे आधारभूत मूल्य मान्यताहरू हुन्, ती आधारभूत मूल्य मान्यतामा त नेपाली राजनीति कहिले पनि हिँडेको छैन नि त। शेरबहादुर पहिलोचोटि प्रधानमन्त्री भएका होइनन्, उनी 5औं चोटि अहिले प्रधानमन्त्रीको रूपमा हिँड्दैछन्। यदि यो प्रश्न हो भनेदेखि त अस्ति महाधिवेशनमा यो प्रश्न उठाउनु पर्थ्यो नि त। शेरबहादुरको कार्यशैली ठिक छैन, उनी राजनीतिक व्यवस्थामाथि पनि दाउ लाउन पछि पर्दैनन् र सत्ता स्वार्थको लागि पार्टी फुटाउनु पर्यो भने पनि शेरबहादुरका लागि त्यो ठुलो कुरा हुँदैन भन्ने अभ्यास त हामीले पटक पटक देखेका हौँ नि। त्यसको अतिरिक्त शेरबहादुरलाई नै ती प्रतिनिधिहरूले जो नेपाली काङ्ग्रेसका अगुवा कार्यकर्ताहरू हुन्, महासमिति सदस्य, जस्तो केपी ओलीको कुरा पनि यही हो। अब कमल थापाको कार्यशैली मन परेन भन्ने हिसाबले उनीहरूले कमल थापालाई त्यहाँबाट चाहिँ पन्छाइदिए। अब अहिले आएर शेरबहादुर यस्ता, उनको कार्यशैली यस्तो, के पक्ष के प्रतिपक्ष भन्नुको त्यस्तो के अर्थ बन्छ र? मलाई त अर्थ बन्ला जस्तो लाग्दैन। तर अब अहिले चिनिया उच्च अधिकारीको नेपाल भ्रमण र यो बिचमा वाम तालमेलका लागि चाहिँ गठजोडका लागि आग्रह गरिरहेको परिस्थिति, अनि यही बिचमा सरकार डेड भइसक्यो, अब बोकेर जान सकिँदैन भनेर प्रमुख प्रतिपक्षी दलको नेताको अभिव्यक्ति र यो तालमेलको कारणले काङ्ग्रेसलाई भन्दा अरू दललाई बढी फाइदा भयो, अब यसमा समीक्षा गर्नुपर्छ भनेर पार्टीभित्रै केन्द्रीय समितिभित्रै उठेको आवाज, यो कुराले कतै गठबन्धनमा तलमाथि हुने अथवा सरकार परिवर्तन हुने यस्ता खालका छाँटकाँटहरू देखिन्छ कि देखिँदैन? अब पहिलो कुरा त यो सत्य हो कि होइन त्यसलाई हेरौँ। जे तपाईँले भन्नुभयो अरूलाई फाइदा भयो, काङ्ग्रेसलाई फाइदा भयो, यो सत्य हो त? काङ्ग्रेसभित्रकै नेताले उठाएका प्रश्नहरू त्यही त सत्य हो त। प्रश्न उठाउँदैमा त्यो सत्य भइहाल्छ त। तपाईँ चाहिँ आँकडाबाट हेर्नुहोस्, कर्णाली प्रदेशमा काङ्ग्रेसको 1 सिट छ, मुख्यमन्त्री छन्, अनि कतिपय ठाउँमा प्रदेश प्रमुखहरू भएका छन्, कतिपय ठाउँमा हुनलाई इच्छा गरेर बसिरहेको, कतिपय ठाउँमा त्यो भइ पनि हाल्छ ढिलो चाँडो, अनि केन्द्रमा 60वटा सिट छ, अनि नेपाली काङ्ग्रेस नै सत्तामा छ। त्यही अनुसारका मन्त्रीहरू पनि होलान्। विश्वभरिका राजदूतहरूलाई उनीहरूले आफ्नो हिसाबले नियुक्त गरिराखेका छन्। यो सत्य हो त? यस्तो हावादारी कुरा भन्दै हिँड्ने हो त? त्यस्तो अवस्था छ भने यो शेखर कोइराला समूहले किन त्यहाँभित्र चाहिँ आक्रमण गर्दैछ र सभापतिमाथि चाहिँ प्रश्न उठाइरहेको छ? तालमेलले फाइदा भएन, तालमेल नगरौँ, त्यो अघि समीक्षा गरौँ। त्यो अघि मैले भने उनीहरू चाहिँ जुन प्रणाली हामीले अपनाएका छौँ त्यो प्रणाली अनुकूल अभ्यास गरिरहेका छैनन् र
त्यो अनुकूल उनीहरूको आचरण छैन। यो पनि त्योसँग जोडिएको एउटा कुरा हुन्छ। जस्तो प्रमुख प्रतिपक्षकै कुरा गरौँ होइन, प्रमुख प्रतिपक्षले यो कुहिसक्यो गनाइसक्यो, यसलाई चाहिँ महादेवले सतीदेवी बोके जस्तो बोकेर हिँड्न सकिँदैन। अनि मैले लेख्दा यो आफै एउटा राजनीतिक आलोचना छैन। दोस्रो कुरा, यो विधिबाट यो सरकार जाँदा पनि जाँदैन। यो व्यवस्थामा सरकार आउने जाने भनेको गणितबाट हो। अब यहाँको दुर्भाग्य के हो भने गणितलाई पनि चाहिँ उल्लङ्घन गरेर उनीहरूले परमादेशबाट अहिलेको लोती गर्ने सरकार उनीहरूले त्यहाँ पुर्याएका छन्। अब यही नै सच्चाइ हो नि त। यो यिनीहरूले जति छटपटाट गरे पनि यो मङ्सिरसम्म जान्छ। अझ म त अहिले के सुन्दैछु भने यिनीहरू 1 वर्षसम्म प्रतिनिधि सभाको समयावधि बढाउने हो कि भन्नेतर्फ पनि सोच्दैछन् अरे। त्यसै कारण कुरा आउन थाल्यो डाक्टर साहब। अब त्यो समेत मैले बरु सुनेको छु। के कारणले डाक्टर साहब यो स्वतन्त्रहरूले दबाब दिने भए अथवा अरू कारणले अथवा के कारणले त्यस्तो? त्यो त तपाईँ हाम्रो मनोविज्ञान भयो। उनीहरूले भन्दाखेरि त चरम आर्थिक सङ्कट भनिदिन्छन्। प्रतिगामी सोचको चाहिँ प्रमुख प्रतिपक्ष भएको हुनाले व्यवस्थालाई बचाउने भनिदिन्छन्। तपाईँ के गर्नुहुन्छ? ढिलो चाँडो हामी श्रीलङ्काको बाटोमा छौँ भनेर सत्ता घटकका प्रमुख नेताले भने, प्रतिपक्षी दलका नेताले पनि भने। अब यसैलाई देखाएर कतै त्यो पनि एउटा खेल हुनसक्छ डाक्टर साहब। जेसुकै होस्, तर उनीहरूले चाहिँ जस्तो मैले अघि भने नि, हामीले जुन प्रणाली अपनाएका छौँ यो प्रणाली अनुसारको आचरण र संस्कार हाम्रो भएन भने अनि तपाईँ यसबाट केही पनि पार लाउन सक्नुहुन्न। यो भनेको चाहिँ जवाफदेहिता र संवेदनशीलतामा चल्ने, मोरल र इथिक्सले चल्ने सिस्टम हो यो। मोरल र इथिक्स भन्ने कुरो आफ्नो हुन्छ। आमा बाबुको टेक केयर गर्नुपर्छ भन्ने पनि एउटा एप्रोच भयो। किन हेर्ने, जिउनी छँदैछ, सम्पत्ति छँदैछ, बुढाबुढी भात पकाउँछन् खान्छन् भन्ने पनि अर्को एप्रोच हुने भयो। अब तपाईँ कुन एप्रोचबाट अगाडि लान चाहनुहुन्छ आफूलाई? कतिले आमा बाबुको ज्यान पनि लिएका छन्, कतिले सन्तानको ज्यान पनि लिएका छन्। अब कतिले 1 मिनट बाँच्नको लागि करोडौँ रुपियाँ खर्च गरेका छन्, कतिले आत्महत्या पनि गरेका छन्। चाइनामा हिजो एउटा रिपोर्टिङ आयो, एउटा मान्छेसँग यति पैसा थियो, त्यो पैसाको पोको बोकेर ऊ अस्पतालमा ट्रिटमेन्टको लागि पुग्यो। पुग्दा डाक्टरले भन्यो तपाईँको क्यान्सर लास्ट स्टेजमा छ, तपाईँलाई बचाउन सकिँदैन। उसले त्यो जम्मै पैसा अस्पतालको प्राङ्गणमा ल्याएर फालिदियो र के भन्यो भने यो पैसाको के काम छ? जसले मलाई जीवन दिँदैन, जसले मलाई उपचार दिँदैन, जसले मलाई केही दिँदैन, यो पैसा के काम छ भनेर उसले त्यो पैसा त्यहाँ फ्याँक्यो भने जस्तो हो। तपाईँले मलाई दुःखमा सहारा होला, बुढेसकालमा सहारा होला, अस्पताल लैजाला, फलानु होला भनेर चाहिँ कत्रो सपना साँचेर दुःख तकलिफ गरेर सहारा गरेर सन्तानलाई चाहिँ हुर्काउनुहुन्छ। अनि पछि त्यसैले तपाईँकै ज्यान लिने उद्योग गर्यो भने तपाईँ के उपाय हुन्छ तपाईँसँग? अब त्यस कारणले मोरल र इथिक्स, संसदीय व्यवस्था भनेको मोरल र इथिक्समा चल्ने। तपाईँले त्यहीँ पनि युकेको प्राइम मिनिस्टरले राजीनामा दिएको कुरा आइरहेछ। खालि एउटै कुरा, एक झुटो बोलेको, गलत एक शब्द गलत बोले भन्ने उनीमाथि आरोप छ। अब जापानमा 5-10 वर्ष अगाडि एउटा आएको थियो मन्त्रीको कुरा, 3 मिनट हाउसमा ढिलो पुगेको उनीमाथि आरोप थियो। पहिला पनि मैले भने युकेमा एउटा सांसदले चाहिँ ट्याक्सी फेयर क्लेम गरेछ 5 पाउन्ड, त्यो पनि धेरै होइन। युकेको सिस्टम अनुसार चाहिँ पार्लिमेन्टेरियनलाई ट्याक्सी फेयर दिने चलन रहेनछ। भएपछि त्यो क्लर्कले तिमीले यो 5 पाउन्ड क्लेम गर्यो, के आधारमा क्लेम गरेको भन्थ्यो। लिएको पनि छैन उसले, खालि क्लेम मात्रै गरेको। तपाईँले यो गलत गर्नु भनेको पनि छैन क्लर्कले, तपाईँले यो के आधारमा क्लेम गर्नुभयो यति मात्रै भनेको छ। अब युकेको सिस्टम के छ भने कुनै कन्स्टिट्युसन त्यहाँ लिखित छैन। त्यहाँ त्यो त अभ्यासबाट चाहिँ नियमित भइराखेको प्रणाली लिएर हिँड्ने देश हो। त्यसैबाट अनुप्राणित भएर यहाँको संविधान बनेको भन्ने छ। अनि त्यो सिस्टमबाट अनुप्राणित भएर तपाईँले प्रणाली अवलम्बन गर्नुभएको छ। तपाईँको आचरण चाहिँ ठ्याक्कै जयस्थिति मल्लकालीन छ भने त्यस व्यवहारबाट उत्पन्न भएका क्रिया प्रतिक्रियाहरू हुने यिनीहरू। तपाईँ यसलाई केही गर्दा पनि रोक्न सक्नुहुन्न। कराइरहन्छन् प्रमुख प्रतिपक्ष, पद नपाएको छटपटाट, यो ओलीको छटपट। तपाईँ यही भन्नु न, एमसिसीको कुरा, एसपिपीको कुरा। अब प्रचण्ड एक थोक भन्छन्, केपी ओली 90 डिग्री, अलिकति
तलमाथि पर्नु एउटा कुरा हुन्छ, 90 डिग्रीकै कोणमा फरक छ यहाँ त। केपी ओली भन्छन् यो एसपिपी प्रचण्ड र सुशील कोइरालाको पालामा भयो, त्यसपछि मैले एउटा समिति बनाएँ, परराष्ट्र मन्त्री तहमा भने कि सचिव तहमा कमिटी बनाएँ। त्यो कमिटीले के रिपोर्ट दियो भनेदेखि यो नेपालको लागि उपयुक्त छैन, हामीले यसलाई चाहिँ रिजेक्ट गरिसकेका छौँ। केपी ओली यो भन्छन्। कर्ता प्रचण्ड र सुशील कोइराला हुन्। अब केपी ओली त्यसपछि प्रधानमन्त्री भए, त्यो कमिटी राखे, कमिटीले के रिपोर्ट दियो भनेदेखि यो ठिक छैन, त्यसकारण यो चाहिँ स्थगन भइसक्यो, रद्द भइसक्यो। केपी ओली यो भन्छन्। अब प्रचण्ड के भन्छन्, यो ठ्याक्कै केपी ओलीले गरेको, हामीले त रोकेको। अब ल मलाई सम्झाइदिनुहोस् यसको सत्य के हो? केपी शर्मा ओलीले त्यो सम्पादकहरूसँगको अन्तर्क्रियामा चाहिँ त्यो सचिव कि कुन्नी केले रिपोर्ट पनि बुझाएँ भने मैले बुझेको नि छैन, म परराष्ट्र यो रक्षा मन्त्रालय यसको ऊ पनि छैन, मलाई दिएको पनि होइन रिपोर्ट, केही जानकारी पनि छैन, प्रधान सेनापति यहीँ हुनुहुन्छ, फोन गरेर सोध्नुहोस् भन्ने कुराहरू गरेका छन् अहिले चाहिँ डाक्टर। अनि त्यसो भने उनले भनेको पहिलाको चाहिँ सही कि यो चाहिँ सही त? मैले आफै सुनेको छु त्यो बेला उनले एउटा कार्यक्रममा भनेका छन् सचिव तहमा चाहिँ एउटा कमिटी बनाइयो, त्यो कमिटीले यसको विपक्षमा प्रतिवेदन दिएको हुनाले यसलाई हामीले नो भनिसकेका छौँ। मेरो रिफरेन्स त्यो छ। अब तपाईँले यो रिफरेन्स भन्नुभयो, कुन चाहिँ सत्य हो त? उनले भनेकै त्यही छ डाक्टर साहब। अहिले चाहिँ नि ती आयोगका सदस्य पनि रहेछन्, त्यति बेला सचिव थिए, मैले केपी ओलीलाई ब्रिफिङ गरेको थिएँ भनेर भनेका रहेछन्। न म रक्षा मन्त्रालय गएँ, न मलाई भेट्न उनी आए भन्ने खालको कुरा उनले गरेका छन् डाक्टर साहब। हो, त्यसकारण यो मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स आफआफ्नो हुन्छ। तपाईँ जति ढाँटे पनि एउटा नेतो थियो, त्यति बेला त्यो मन्त्री भयो, यो योजना मन्त्री थियो कि अर्थमन्त्री थियो के थियो मैले बिर्सेँ, मेरो साथी जस्तै थियो, चिनजानकै मान्छे। डाक्टर साहब तपाईँलाई भेट्न आउने भनेको, मैले कहाँ बस्नु भएको छ भनेर सोधेँ। उनले के भने म त यता माथि महाराजगञ्जतिर कता घर थियो उनको, म चाहिँ घरैमा बस्छु भन्ने कुरा गरेँ। होला भनेर म कत्रो मिहिनेत गरेर ट्याक्सी चढेर बिहानै उनको घरमा पुगेँ। भरे उनी बस्दा रहेछन् मन्त्रीमण्डलमा क्वार्टरमा। पिएचडी गरेछ, पढेको छैन भनौँ भने, जिम्मेवारीमा बालवाला मन्त्री छ, बोल्छ यस्तो, यसको के दबाई छ? यो त्यही कुरा भयो। है आइतबार एउटा कुरा भनेको छ ओलीले, मैले कमिटी बसाएको छु, यो पूर्ववर्ती सुशील कोइराला र प्रचण्डको पालामा भएको कुरा हो, हामीले हेऱ्यौँ यो नेपाल र नेपालीको हितमा छैन, त्यो भएको हुनाले यसलाई चाहिँ हामीले नो भन्यौँ भनेको छ 1 हप्ता पहिला। अब सरकारवाला जो कमिटीमा राख्यो भनेको तिनकै कुरा तपाईँले गर्नुभयो नि त। उनी भन्छन् मेरो भेटघाटै भएको छैन। होइन, ओलीले नै दाबी गरेका हुन् डाक्टर साहब। उनले नै ती न मलाई भेट्न आए, न मैले भेटेँ, न गएँ, प्रधान सेनापति यहीँ छन्, फोन गरेर सोध्नुहोस् भनेका हुन्। अब उनले चाहिँ यो कमिटी बनाएर एसपिपी नो भनेको कुरामा चाहिँ कायमै छन् नि त अहिलेसम्म के? यो एसपिपीको पार्टमा डाक्टर साहब उनले के भनेका छन् भने, न म त्यति बेला रक्षा मन्त्रालयमा गएँ, को एउटा सचिव रहेछन्, तिनले रिपोर्ट बुझाए भने न मैले त्यो रिपोर्ट बुझेँ। केपी शर्मा ओलीको भोइस हो डाक्टर साहब, उनको कोट हो यो। न उनी मलाई भेट्न नै आए, प्रधान सेनापति यहीँ छन्, फोन गरेर सोध्नुहोस्, यही कुरा गरेका छन्। अघिल्लो हप्ता त उनले कमिटी बनायौँ, कमिटीले नोको पक्षमा मत दियो, अनि अमेरिका सरकारबाट हामी यो हुँदैन भनेर पठायौँ भनेको होइन त ओलीले? यस्तो खालको बोली वचन गर्छन् यिनीहरू, जुन चाहिँ संसदीय व्यवस्था र मर्यादाको प्रतिकूल हो। यस्तो बोल्न पाइँदैन। जस्तो मैले नै पनि एउटा कुरा तपाईँसँग बोलेँ, यहाँ चलन छ नि, खोइ मैले बोले होइन, पत्रकारले के गरेर बागमोटिङ्गो बनाइदियो यस्तो भन्छन्। पहिला विज्ञप्ति नै जारी गर्थे रे, बेलुका बेलुका चरम विज्ञप्तिहरू आउँथे यहाँ। किनभने त्यति बेला भोइस रेकर्ड हुँदैन थियो, भिडियो हुँदैन थियो, खालि प्रिन्ट मात्रै हुन्थ्यो। सबै कुरा त रेकर्ड, रेडियो नेपालसँग मात्रै हुन्थ्यो, अडियो भिडियो त अरूसँग त केही पनि हुँदैन थियो। अनि बोलो एउटा कुरा बोल्यो, त्यो मैले बोलेको होइन, पत्रकारले बङ्ग्याइदियो भनिदियो, अब सिद्धियो नि कुरा।
नबङ्ग्याउन चेतावनी आउँछ उल्टो। उलो कति के पत्रकार कति कुटे खाएको छ, के भएको छ, पदम ठकुरानीमाथि गोली हानेका छन्, तीबाट उत्पन्न भएको विकृति त हो नि यो। त्यसकारण वेस्ट मिनिस्टरियल सिस्टमको चाहिँ अपेक्षा के हो भने तपाईँ यसमा मोरल हुनुपर्छ, तपाईँ यसमा इथिकल हुनुपर्छ, तपाईँ यसमा एकाउन्टेबल हुनुपर्छ, तपाईँ सेन्सिटिभ हुनुपर्छ। यसमा हुनु भएन भने त अब तपाईँ जे गर्छस् गर, तँलाई हाम्रो प्रेममाले भन्थे नि मेरो रौँ पनि हल्लाउँदैन, बोलेको सुन्नुभयो नि त, त्यसको के दबाई चाहिँ ल भन्नु त। अब अहिले डाक्टर साहब यो यति बेला जस्तो चिनिया अधिकारीको भ्रमणको बिचमा अब उनले प्रचण्डसँगको भेटमा अरू धेरै कुराहरूमध्ये एउटा कुरामा पनि जस्तो वामपन्थी सकभर मिलिदिए हुन्थ्यो भन्ने आशय राखेको भन्ने कुराहरू पनि आएको छ। अब त्यो अवस्थामा केपी शर्मा ओलीले हामी यो नक्कली बिहे गर्न हतार गर्दैनौँ, साँचो बिहे गर्नको लागि भन्ने खालको अभिव्यक्ति दिए। यो भन्न खोजेको के हो डाक्टर साहब, यो वाम गठबन्धनको पार्टमा यो बोली के कुरामा गएर मिल्न खोज्छ, के हो? होइन, यो त अब यिनीहरू अहिले यहाँ व्याख्या के छ भने यो चिनिया प्रतिनिधिमण्डल चाहिँ वामपन्थीहरूलाई मिलाउने इत्यादिको लागि आएको हो भन्ने चाहिँ बजारको हल्ला छ। अब त्यो बजारको हल्लालाई त्यही लेभलबाट दिएको जवाफ होला यो। तत्काल मिल्ने अथवा एक ठाउँमा रहने सम्भाव्यता के हुन्छ त? यो भ्रमणले त्यस्तो तात्विक रूपमा असर ल्याउन सक्छ कि सक्दैन त राष्ट्रिय राजनीतिमा? म अपेक्षा गर्दिनँ, किनभने म अपेक्षा गर्दिनँ मूलतः। तर यिनीहरू स्वार्थी र अवसरवादी भएको हुनाले, अब स्वार्थी र अवसरवादीको त कुनै जात हुँदैन, कुनै रङ रूप चरित्र केही पनि हुँदैन। अब त्यो स्वार्थी र अवसरवादीले कति बेला कहाँ के गर्दैला केही पनि भन्न सकिँदैन नि। अब अघि मैले भने सिस्टमलाई मैले अनेकचोटि मैले टेको लगाएँ नि। अब तपाईँ जनताबाट चाहिँ जे मतादेश लिएर आएको हुनुहुन्छ, तपाईँ त्यो मतादेशमा कायम रहनुपर्छ। वेस्ट मिनिस्टरियल सिस्टमको यो हो नियम। अब जस्तो अहिले जो शेरबहादुर सरकारमा छन् उनीहरूलाई सत्तामा बस्ने म्यान्डेट होइन नि त, उनीहरूलाई त प्रतिपक्षमा बस्ने म्यान्डेट हो। मधेसवादी दलहरूको कुरा त्यही होला। अब वामहरूलाई चाहिँ विभाजनको पक्षमा अभिमत होइन नि, एकताको पक्षमा अभिमत हो, अस्थिरताको पक्षमा अभिमत होइन नि त, स्थिरताको पक्षमा अभिमत हो। त्यो अनुसारको आचरण छ त अहिले। वामहरू एक छन्, अहिले मुलुकमा स्थायित्व छ। माकुने के भन्छन् भने केपी ओलीले अस्थिरता ल्याउन खोजेको हुनाले स्थिरताको लागि हामीले एमाले विभाजन गरेका हौँ, हामीले चाहिँ केपी ओलीलाई पल्टाइदिएका हौँ। यही सत्य हो त? 6 महिनामा मन्त्री बदल्छन्। यसले अस्थिरता दिन्छ कि उसले अस्थिरता दिन्छ त? तपाईँ यसको के उपचार मलाई भनिदिनुहोस्, कुन दबाई खुवाउनुहुन्छ? यो व्यवहारलाई तपाईँ कुन दबाईद्वारा निको पार्नुहुन्छ ल मलाई भनिदिनु। अब यो व्यवहारको प्रसङ्गमा चाहिँ केपी शर्मा ओलीले के भनेका छन् भने संविधान बनाउँदा विचार पुर्याउन सकिएन छ। अझ उनले संहिताको सवालमा पनि भनेका छन् यी तमाम समस्याहरू संविधान अन्तर्गत नै सिर्जित होलान् र चरित्र अनुसार पनि आउलान्। त्यसलाई हटाउने पक्षमा अब के त्यस्तो देखिन्छ आगामी दिनमा? संहिताबारे समीक्षा हुने त्यस्तो पाउनु भएको छ कि होइन? यो सत्य हो त पहिला यसैको निरूपण गरौँ न। संविधान समस्या हो कि केपी ओली समस्या हो त? यसलाई निरूपण गरौँ न। जस्तो संविधानमा चाहिँ दल विभाजनको लागि 40% सांसद अथवा केन्द्रीय समितिको सदस्य भन्ने कुरा आयो। हजुर, पहिला र भन्ने थियो, पछि उनीहरूले त्यो रलाई फालेर वा बनाए। यो समस्या चाहिँ यो प्रयोगकर्ताहरूको हो कि संविधानको हो? ल मलाई भनिदिनु। बुझ्नु पनि मेरो कुरा त राम्रोसँग बुझ्नु पनि। बुझेँ डाक्टर साहब। त्यो त अहिले संवैधानिक परिषद सम्बन्धी विधेयकमा पनि प्रश्न छ। लो संवैधानिक परिषद सम्बन्धी चाहिँ संवैधानिक व्यवस्था समस्या हो कि यिनीहरूको आचरण समस्या हो? त्यसकारण हामीले समाजलाई पनि एउटा सही सूचना दिनुपर्ने अभ्यास विकास गर्नु पर्यो। के भने प्रणाली समस्या हो कि आचरण र संस्कार चाहिँ समस्या हो? मैले देख्दाखेरि प्रणाली कहिले पनि समस्या होइन, आचरण र संस्कार नै समस्या हो। जस्तो एउटा धार्मिक सन्त व्यक्ति धार्मिक अनुष्ठान पनि गर्छ, पुराण वाचन पनि गर्छ, सम्पूर्ण कुरा गर्छ, लागबत्ती पनि बाल्छ, तर त्यो अनुसारको उसले एउटै पनि आचरण गर्दैन भने तपाईँ धर्मलाई दोष दिनुहुन्छ कि त्यो पण्डितलाई दोष दिनुहुन्छ अथवा त्यो भक्तलाई कसलाई दोष दिनुहुन्छ? तपाईँ
जस्तो हिन्दू धर्मकै कुरा गर्दाखेरि दुई तीनटा कुरा मलाई चाहिँ कतिपय धार्मिक साथीहरूले सम्झाउँछन्। हिन्दू धर्मका केही अत्यन्त राम्रा पक्षहरू रहेछन्, जस्तो बहुजन हिताय बहुजन सुखाय, होइन, परपीड पापाय परपीड पुण्याय भन्ने छ नि एउटा। पापाय परपीडनम, अरूलाई पीडा दियो भने पाप हुन्छ, पाप हुन्छ भन्ने कुरा। अनि बहुजन हिताय त्यो भइहाल्यो। अनि अर्को नम्बर 3 चाहिँ वसुधैव कुटुम्बकम। यो तीनटा सूत्र दिएर चाहिँ कतिपय ठुला धार्मिक व्यक्तित्वहरूले यति मात्रै हिन्दू धर्मले चाहिँ परिपालन गरिदिने हो भने केही पनि चाहिँदैन। अब यो अनुसारको आचरण छ त हाम्रो। हामी जति अरूलाई पीडा दिन पायौँ त्यति नै हामी गौरव गर्छौँ। आज त फलानालाई मुर्गा बनाइयो भनेपछि मुर्गा बनाए, अब अहिले यस समाजमा हेर्नुहोस् न, पुरै पहेँलो लुगा लगाएको हुन्छ, ठाडो टिका लगाएको हुन्छ, रामनामी पनि जप्छ, तर के काम गर्छ त्यो मुखबाट निकाल्न पनि डर लाग्न थालिसक्यो अब त। किनभने डाक्टर साहब तपाईँको सुरक्षाको पनि भन्न थाले मान्छे मलाई अहिले आएर। यति गर्दा पनि सेक्युरिटी थ्रेट हुँदो रहेछ। अब यस्तो भएपछि अनि लोकतन्त्र भनेका छन्। तौली तौली फुकी फुकी बोलिरहेछु, कसैलाई पीडा नहोस्, कसैलाई घोषपेच नहोस्, केही नहोस् भन्ने अभिप्रायले नै बोल्छु, त लाइफ थ्रेटको कुरा गर्छन् यहाँ। अनि यो चाहिँ त्यस्तो केही कसैले केही सङ्केत गरेको अथवा त्यस्तो आएको छ र डाक्टर साहब? अनि आउन थाल्यो, आजभोलि धुमधाम आउन थाल्यो सुरक्षा चुनौती। मतलब मानिसले त्यस्तो किसिमको मलाई रिपोर्टिङ ल्याए। अब भनेका छौँ लोकतन्त्र, अभिव्यक्तिको ग्यारेन्टी छ। यो अभिव्यक्तिहरू दिएकै कारणले मिडिया मार्फत बोलेकै अरू त केही छँदै छैन नि, सुरक्षाको चुनौती आयो। अरू त केही छँदै छैन नि। टिभीमा मेरो अन्तर्वार्ता कसैले लिँदैन, मेरो रेख रचना कसैले छाप्दैन, रेडियोमा मेरो अन्तर्वार्ता बस्दैन। अनि मैले अरू त के गरेको छु, यही तपाईँहरूसँग बोल्नु बाहेक त केही पनि गरेँ। त्यो उनीहरूले त्यसरी त्यहाँ निषेधित गरे, रेडियो बन्द गरे, लेख रचना बन्द गरे, तकमा पुरस्कार बन्द गरे, अवसर पदोन्नति पद इत्यादिमा निषेध गरे। सुरेन्द्र केसी भन्नेको मुखै देख्न नहुने, समाजमै नल्याउने, उसका लेख रचना विचारहरू नै नल्याउने भनेर उनीहरूले त्यो किसिमको एउटा परिधान खडा गरे। तर अब पापी यिनीहरूको अभागी मराहरू यिनीहरू यो प्रविधिको सिस्टम आयो। अब प्रविधिको सिस्टम आएपछि त अहिले त घर घरमा चाहिँ टिभी च्यानल भयो। अब हिजो मैले एउटा अन्तर्वार्ता दिएँ, कता 5-7वटा फोन मलाई राति नै आयो। ल डाक्टर साहब, अब हजुर पनि स्वतन्त्रबाट भिड्ने कुरा गर्नुभएछ, हजुरको पक्षमा त जनमत बन्ला जस्तो लाग्छ, उठ्नुपर्छ, भिड्नुपर्छ। अब यिनीहरूले यति पनि सुरेन्द्र केसीले भन्न नपाओस् भनेर नै यो सब गरेका थिए। अब ग्लोबल कहाँ, अस्ट्रेलियादेखि पनि आयो, अमेरिकादेखि पनि आयो, युकेदेखि पनि आयो, रोकिँदो रहेछ नि त केही पनि कुरा। स्वतन्त्र रूपबाट डाक्टर साहब उठ्ने भन्ने भए पछाडि चाहिँ सुरक्षा थ्रेट दिएका हुन् कि डाक्टर साहब? होइन, त्यो होइन। त्योभन्दा पहिल्यै मलाई यो आइसकेको थियो कि कतिपय ठाउँमा चाहिँ भनौँ न, अब चित्त बुझ्दैन होला। अब कतिपय, अब अहिले हामी कस्ता मान्छे मन्त्री हुन्छन्, कस्ता मान्छे के हुन्छन्, सबै देखिरहेछौँ नि त। ती मानिसहरू पनि टिका टिप्पणीमा आएका होलान् कतिपय, उनीहरूलाई पनि बिचरा त्यसलाई चाहिँ लिएर उनीहरूलाई नराम्रो लागेको पनि होला। होइन, अब हामी देखिरहेछौँ नि त, कस्तो अनुहारका, कस्तो संस्कारका, कस्तो मुखका, कस्तो ब्याकग्राउन्डका मान्छेहरू मन्त्री हुन्छन्, पदाधिकारी हुन्छन्, हामीलाई थाहा छैन र। अब उनीहरूलाई त्यो कुरा असह्य भयो होला, उनीहरूलाई नमिठो लाग्यो, अथवा मलाई नङ्ग्यायो भन्ने लाग्यो होला। त यसलाई लिएर चाहिँ कतिपय साथीहरूले चिन्ता व्यक्त गरे, क्या हो डाक्टर साहब यताउता। अब के भन्ने त्यसलाई, यो दोष यो प्रणालीको हो कि यो प्रयोगकर्ताहरूको, यी वक्ताहरूको हो त? डाक्टर साहबले पहिल्यैदेखि भन्नुहुन्थ्यो अब यो सरकार चाहिँ वस्तुतः प्रतिगामी बन्न सक्छ, किनभने हिजोको अभ्यासले वर्तमान प्रधानमन्त्रीले त्यो गराइसकेका छन् भन्ने पाठमा यो संवैधानिक परिषद सम्बन्धी विधेयकबाट यो किन यो जरुरी थियो र किन यो के पुष्टि गर्न खोजेका हुन् डाक्टर? होइन, यिनीहरूको केपी शर्मा ओलीकै बाटोमा गयो। होइन, यो त केपी ओली सिपी ओली भन्ने हो। यिनीहरूको आचरणै के छ भने, यिनीहरूले कुनै पनि नियुक्तिमा चाहिँ, मैले नियुक्तिको 3टा आधार भनेको छु नि त, नाता, पैसा, व्यभिचार र चौथो चाहिँ फरेन फ्याक्टर। यो 4भन्दा 5। जस्तो अहिले तपाईँको एकजना पूर्णावेदन अदालतको न्यायाधीश होइन कि जिल्ला अदालतको हो,
उच्च अदालतकै हो। उच्च अदालतको होइन। अब उनी ठ्याक्कै पूर्व प्रधान न्यायाधीशको छोरी, नियुक्ति गर्ने वर्तमान प्रधान न्यायाधीश जो निलम्बनमा छन्, उनीमाथि आरोप लाग्यो प्रमाणपत्रहरू अपुग थियो। अब तपाईँ यसलाई प्रणालीको दोष भन्नुहुन्छ कि व्यक्तिको दोष भन्नुहुन्छ? नियुक्ति प्रक्रियाकै बेलामा यो छानबिन हुँदैन डाक्टर साहब? अन्यत्र त सबै डिटेलमा बुझाउनु पर्ने भनिरहेको हुन्छ नि त, र त्यति बेलै निक्लिँदैन र अनि त्यस पछाडि यसरी अब पछि निश्चित समयमा या त दोषारोपण साँधिने अथवा निश्चित समयमा छानबिन, त्यो पनि 10 वर्षपछि गएर थाहा हुने हुन्छ त। तेरिका तपाईँहरूलाई मैले कसरी सम्झाउने, कहिलेकाहीँ म पढाउन आउनुपर्छ कि क्या भन्छु, कारण यो हो क्या। जस्तो मैले धेरै पहिला भनिसकेँ, नेपालका जो विशिष्ट पदाधिकारीहरू हुन्, ती विशिष्ट पदाधिकारीहरूसँग दुईवटा समस्या छ। मैले कतिचोटि भनिसकेँ, फेरि सुन्नुहोस्। नेपालका जो विशिष्ट पदाधिकारीहरू हुन्, अब सौभाग्यले नेताहरूको त प्रमाणपत्र पेश गर्नु पर्दैन, तैपनि नागरिकताको प्रमाणपत्र त काहीँ काहीँ चाहिने भयो, पासपोर्ट त काहीँ काहीँ चाहिने भयो। ती कथित विशिष्ट पदाधिकारीहरूका दुईटा समस्याहरू अभिन्न रूपमा गाँसिएर आएका हुन्छन्। या त उनीहरूको शैक्षिक प्रमाणपत्र नक्कली हुन्छ, होइन भने नागरिकताको प्रमाणपत्र उनीहरूको नक्कली हुन्छ। यो कुरा मैले केही नभए 100 चोटि भने होला। अधिकांश विशिष्ट पदमा बसेका पदाधिकारीहरूले यो दुईटा अपराध गरेका छन्। या त उनीहरूको आफ्नै प्रमाणपत्र नक्कली छ। एकजना मित्र थिए मेरा जो कमान्डर इन चिफको लाइनमा थिए, कमान्डर इन चिफको लाइनमा लास्टमा उनले कोर्ट मार्शल बेहोर्नु पर्यो। कारण के थियो भने नक्कली शैक्षिक प्रमाणपत्र उनले एटेस्टेड गरेका थिए। बुझ्नुभयो नि? म वीरगञ्जमा पढाउँदाखेरि एउटा घटना भयो। एउटा विद्यार्थीको, अब त्यहाँ त विद्यार्थी राजनीति भन्दा अर्को त केही हुँदै हुँदैन युनिभर्सिटीमा त। विद्यार्थी चुनाव यस्तो के भइराखेको थियो, एउटा मतदाता बारेमा प्रश्न उठ्यो, यो विद्यार्थी नहुनुपर्ने भन्ने कुरा आयो। प्रमाणपत्र ल्याउँ भन्ने कुरा भयो। प्रमाणपत्र ल्याउँदाखेरि त जसले यो विद्यार्थी नहुनु पर्ने भनेको छ, उसले नै उसको शैक्षिक प्रमाणपत्र एटेस्टेड गर्दै रहेछ। त यो केस भए ठाउँमा आउँ। तपाईँ अहिले चाहिँ यो पुनरावेदन अदालतको न्यायाधीशको हामी कुरा गर्दैछौँ। दीपक राज जोशीको नाम त सुन्नु भएको छ? सुनेको छु। प्रधान न्यायाधीशका चाहिँ संसदीय सुनवाई समितिले यही आरोपमा उनलाई नो भनेको छ। त्यो भन्नेहरू योगेश भट्टराई, मैले यही स्थानमा भनेको थिएँ, तपाईँहरूको त्यो कामले गर्दाखेरि यो भइराखेको छ। अदालतभित्र जुन किसिमको दीपक राज जोशीले लखेट्ने काम गर्नुभयो, त्यसको बाई प्रोडक्ट त हो नि यो। त्यस्तो काम गर्नुहुन्छ भनेर मैले भन्दाखेरि उहाँले के भन्नु भने, डाक्टर साहब तपाईँले के सोच्नु भएको, म लेभलको मान्छेले त्यो गर्न सकौँला, गरे होला भन्ने तपाईँले अनुमान गर्नुभएको भने म चुप्प लागेँ। भने त्यो कसले गरे रहेछ त? त्यति बेला नेता थिए केपी ओली। अब यहाँ तपाईँले जुन कुरा भइरहेछ, किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा, जुन यो संवैधानिक समिति हुन्छ, गिरिजाप्रसाद कोइरालाकै पालादेखि कहिल्यै पनि संवैधानिक समितिमा गिरिजाप्रसाद कोइराला उपस्थित भएनन्। गिरिजाप्रसाद कोइराला उपस्थित नभइसकेपछि प्रचण्ड पनि उपस्थित हुन छोडे। प्रचण्ड उपस्थित हुन छोडिसकेपछि देउपा पनि छोडे। देउपा छोडेपछि ओली पनि छोडे। अब ओली छोडिसकेपछि अब बिलख बन्न परे फेरि देउपा। त्यसकारण मैले तपाईँलाई अघि भने यो आचरणको समस्या हो कि संस्कारको समस्या हो। सर्टेन कुरामा हामीले राजनीति गर्नु हुँदैन। सर्टेन कुरामध्ये एउटा यो पनि पर्छ। तर योभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने, जो संवैधानिक नियुक्तिहरू हुन्छन्, ती संवैधानिक नियुक्तिमा खेलवाड गर्नु हुँदैन। न्यायाधीश बनाउँदा, सेनापति बनाउँदा, राजदूत बनाउँदा, संवैधानिक निकायका चाहिँ प्रमुखहरूको नियुक्ति गर्दा तपाईँले मोलतोल गर्नुभयो, इत्यादि गर्नुभयो भने अनि आशा गर्ने ठाउँ केही रहन्छ? अब यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो, यसमा डिबेट गरौँ। फिर्ताको जोरदार आवाज त उठिरहेको छ। अब के गर्छन् अब भन्ने बेलामा चाहिँ फेरि अब त्यस्तो हो भने अब फेरि अरूलाई किन आक्षेप लगाउने डाक्टर साहब? हिजो चाहिँ ल अब संविधानै खायो, खत्तम गरौँ किन भन्ने, आफू त्यही बाटोमा हिँड्ने हो भने अनि लाज लाग्दैन आफूलाई चाहिँ भन्ने चाहिँ प्रश्न उठ्छ नि डाक्टर साहब। होइन, मैले त्यही बेला भनेको थिएँ नि त, वास्तव प्रतिगामी भनेका मान्छे चाहिँ यिनीहरू हुन् है भनेर।
जस्तो अर्थ मन्त्रालयकै कुरा आयो नि त। अर्थ मन्त्रालयको कुरामा चाहिँ तत्कालीन चाहिँ अर्थमन्त्रीले जुन जवाफ दिए त्यो जवाफलाई तपाईँ कस्तो खालको जवाफ भन्नुहुन्छ? एमाले को हो अनि यो फुटेज चाहिँ एमाले देखाउनुपर्छ भन्ने के छ? तपाईँ यसलाई कस्तो खालको अभिव्यक्ति भन्नुहुन्छ? यो प्रणालीको समस्या हो कि आचरण संस्कारको समस्या हो कि अभिव्यक्तिको समस्या हो? यो संवेदनहीनता कहाँ आउँछ? अब यसमा आउँदाखेरि जस्तो अब ओलीको पालामा शेरबहादुरले असहयोग गरे हामी देखिरहेछौँ त, कुनै पनि बैठकमा आएनन् नि त हामी देखिरहेछौँ, हिजोस्तिको कुरा हो नि। अब त्यो बेला उनी गइदिएका भए, जस्तो अख्तियारको नियुक्ति थियो, गएनन् शेरबहादुर, आउँछु भने भरे गएनन्, किनभने उनको उता प्रचण्डसँग गठबन्धन भइसकेको थियो। नगएपछि जबरजस्ती यो नियुक्ति गराएछ केपी ओलीले, सायद विचाराधीन छ अदालतमा, यो अहिले पनि विचाराधीन होला यो। अब अदालतले यही गर्ला भनेर उनीहरूले न्यायाधीशलाई नै निलम्बनमा राखेर आफ्नो अनुकूलको प्रधान न्यायाधीश राखेर डङ्कीडङ्ग निर्णय गरेर राखेका छन्। 6 महिनालाई जथाभावी मन्त्री बनाएर राखेका छन्। अनि तपाईँ यो प्रणालीको समस्या हो कि आचरणको समस्या ल भन्नु? कि यस्तो छ कि छैन अहिले यहाँ? साहब नभएको भए त यसरी प्रश्न। अब प्रचण्डका पालामा के भयो भनेदेखि सुशील कोइरालाका पालामा के भएको रहेछ भने प्रधानमन्त्रीको निजी स्वकीय सचिव हुनको लागि स्नातक चाहिने भन्ने व्यवस्था रहेछ। अब प्रचण्डले आफ्नो छोरालाई बनाउनु पर्ने भयो, त्यो धोती लगाइदिए। माकुनेका पालामा विभाग परिवर्तन गरेर कूटनीतिक नियुक्तिहरू नगर्ने भन्ने रहेछ। अब भाइलाई वाणिज्य महादूत बनाउनु पर्ने थियो हङकङमा, फेरि धोती लगाइदिए। अब ओलीको कुरा तपाईँले गरिहाल्नुभयो। अब शेरबहादुरहरूको कुरा फेरि हामी गर्दै नै छौँ। अब मैले यो प्रश्न उठाइदिएँ, मेरै सुरक्षा थ्रेट भयो, अनि यो कहाँ हो त समस्या? यसमा के मैले निजी कुरा भनेको छ, यसमा मैले के अनाधिकृत कुरा भनेको छ र अनि मेरो ज्यानको जोखिम हुनुपर्ने कुन चाहिँ कुरा यहाँ अनाधिकृत छ यसमा? त जब यस्तो भएपछि अनि तपाईँले न प्रणालीलाई सुधार्न सक्नुहुन्छ, न तपाईँको आचरण सुध्रिन्छ। अब तर जनतामा जाँदाखेरि जनताले दण्डित गरिदिने एउटा व्यवस्था त्यो छ। अब तपाईँ जनतामा जानुहुन्छ, जनताले जो यो अपराध गर्छ त्यसैलाई मतदान गरेर पठाइदिन्छ। अब तपाईँ के गर्नुहुन्छ? अनि उसले त्यो जनताको मतदानलाई चाहिँ उसले चाहिँ आफ्नो यो बबन्डर गर्ने लाइसेन्सको रूपमा त्यसलाई उसले दुरुपयोग गर्छ। उसैलाई 10 दुनियाँ गरेर मत हाल्न लगाउँछ। अनि तैँले यो तरिकाले मलाई मतदान गर्ने भनेपछि यसको सबै हिसाब किताब त म नगरी छोडौँला र भनेर मनमा साँचेर बसेको हुन्छ। अनि उसले फेरि अनि उल्टो अब चक्कर उसले अनि दुःख भोलि आइज पर्सि आइज तेरो काम हुँदैन, 5 वर्ष घुमाइदिन्छ फेरि उसलाई। यसको दुष्चक्रमा आज हाम्रो समाज परेको हो। सरकार सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ भन्ने कुरा आएको थियो डाक्टर साहब। सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यस्तो दुष्चक्र बनाउने गरेर? अब हो, यो एकदम तपाईँले प्रश्न गर्नुभयो, तर आत्मघाती प्रश्न गर्नुभयो। यो ठ्याक्कै मैले भनेको कुरा होइन। यही कारण मलाई कुट्न आएका हुन् बजारमा मान्छेहरू। यी पत्रकार बन्धुहरूको कृपा हो, त्यो मैले भनेकै छैन र म त्यस्तो भन्दिनँ। केपी शर्मा ओलीले भनेका प्रश्न हुने हो त। अब तर म माथि तेर्स्याइदिए यो। तपाईँ मेरो अन्तर्वार्ता हेर्नुहोस्, मैले दिएको एउटा अन्तर्वार्ताको हेडलाइन यही छ। यसपछि हामी माथि मान्छे कुट्न आउँछन्। यो काम गर्नु भएन कसैले पनि। यदि केपी ओलीले त्यस्तो भनेको हो भने यो आरोप त केपी ओली माथि पनि नलागेको होइन। कसको कारणले चाहिँ हाउस विघटन गरेको हो त? हाउस विघटन उहाँले गरेको हो कि रको चिफले गरे हो त? हामी पनि यस्तो प्रश्न गर्छौँ। त्यसो भने कहिले अन्त्य हुन्छ त यो? कहिले पनि अन्त्य हुँदैन। यसलाई अन्त गर्ने हो भने हामीले हाम्रो संस्कार र आचरणमा सुधार ल्याउनै पर्छ। उहाँहरू भनेको सिर्तिनु होइन, उहाँहरू भनेको जनताको आदेशलाई तामेल गर्ने वारिस मात्रै हो। जे जनताले गर भनेको छ त्यो मात्रै उहाँहरूले गर्नुपर्छ। र उहाँहरू भनेको जनताको सेवक हो। कर्मचारीहरू सिभिल सर्भेन्ट हो। अनि राजनीतिक कर्मीहरू जनसेवकहरू हुन्।
उनीहरू हाम्रा मालिक होइनन्, उनीहरू हाम्रा भाग्य विधाता पनि होइनन्, उनीहरू हाम्रा चाहिँ सेवकहरू हुन्, हाम्रा वारिसहरू हुन्। हाम्रो मर्म, हाम्रो धर्म, हाम्रो भावना, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो प्रथा, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई चाहिँ सुदृढ सुनिश्चित गरेर व्यवस्थित शासन प्रणाली गरौँ, विधिको शासनको मार्गचित्र अनुसार आचरण गरौँ। यो हो नि त, मूल मर्म त यो हो नि त। अब यो नगर्दैपछि आजको स्थिति आउँछ। अब यो संविधानले ल्याएको विकृति हो कि नेताहरूले ल्याएको विकृति हो, यसमा मैले देख्दा डिबेट चाहिँ केन्द्रित हुनुपर्छ। अब यो त डाक्टर साहब उनीहरूले भन्दाखेरि त यो 17,000 को बलिदान, 10 वर्षीय जनयुद्ध, 62-63 को आन्दोलनका उपलब्धि अन्तर्गत आएको संविधान भन्छन् नि भन्नलाई त ठिक छ। त्यसो भने उनीहरूले केका लागि त्यो बलिदान गरेका थिए त? आज जुन किसिमको अभ्यास हामीले गरिरहेका छौँ, उही छोरी, उही बुहारी, उही स्वास्नी, उही कमाउने, उही धमाउने, यसकै लागि जनयुद्ध भएको। त्यसो भने यही कुरा हो त? यसकै लागि त्याग बलिदान गरेको हो त हाम्रा बलिदानी कार्यकर्ताहरूले? नेताहरू पनि त्यसमा कति होलान्? मूलत कार्यकर्ताहरूकै त्यसमा चाहिँ ज्यान गएको छ। माथिल्लो तहको नेता त अपवाद बाहेक क्षतिको शिकार भयो जस्तो मलाई लाग्दैन। अपवाद त जहीँ पनि हुन्छ, एक्का दुक्का त गएका होलान्, तर मूलत आम जनता, सर्वसाधारण र कार्यकर्ता नै यो बलिवेदीमा त चढेका छन् नि। त्यसकै लागि उनीहरूले ज्यान सुम्पिएका हुन् त। यही नै कुरा हो त। त्यसो भने अहिले के छ? घाइतेको स्थिति के छ? अपाङ्गको स्थिति के छ? शहीद परिवारहरू कहाँ छन्? शहीद पत्नीहरू कहाँ छन्? शहीद छोराछोरीहरू कहाँ छन्? कहाँ छन् त तिनीहरू? के छ त अहिले चाहिँ जुन गणतन्त्र ल्याइयो, हाम्रो संस्कार पनि गणतान्त्रिक छ त? एउटा मन्त्री, एउटा नेता कतिचोटि मन्त्री हुनुपर्ने, कतिचोटि प्रधानमन्त्री हुनुपर्ने, अनि राष्ट्रपति हुनको लागि नेताकै स्वास्नी नै हुनुपर्ने हो? यही हो कुरो। अब यही प्रश्न बाहिरतिर नि गर्छन् डाक्टर साहबले जसरी गरिदिनु भयो। अब अहिले हुन त केपी शर्मा ओलीमाथि प्रतिगामीको चार्ज लागिरहेको छ। यो बिचमा उनले सङ्घीयताबारे पुनर्विचार गर्नुपर्छ भन्ने अभिव्यक्ति दिए। अब के यसको अब विरोध होला? डाक्टर साहब के देख्नुहुन्छ यो? कि अहिले पुनर्विचार गर्नुपर्ने स्टेजमा हामी पुगेका हौँ आर्थिक लगायतका कारणले? पुनर्विचार त ढिलो भइसकेको छ, त्यसमा दुई मत छैन। तर ओलीमाथि त पहिल्यै आरोप छ यिनी सङ्घीयता विरोधी भनेर। उनले यो भन्न थाल्यो भने त खप्न गाह्रो हुन्छ उनलाई त्यो कुरा। अब यो त हाम्रो नियति हो, यो पुनर्विचार होइन कि यो नियतिलाई हामीले खप्नुको म विकल्प देखिरहेको छैन। अब मैले चाहिँ बरु अब जो बौद्धिक क्षेत्रमा काम गर्ने, जसको राजनीतिक दायित्व छैन, तिनीहरूले यसमा चाहिँ पुनर्विचार गरौँ भन्नुलाई अन्यथा लिनु हुँदैन समाजले भन्ने मेरो आफ्नो बुझाइ। र मैले 3-4 दिन अगाडि भनि पनि सकेको थिएँ। यो श्रीलङ्काको सन्दर्भमा श्रीलङ्का हुनबाट रोक्ने उपाय के छ भनेर सोधेको थियो मलाई कुनै एउटा सञ्चार माध्यमले। अनि मैले भनेको थिएँ पहिलो भनेको चाहिँ जो 3 लेयर्सको चाहिँ सङ्घीय व्यवस्था छ हाम्रो, बिचको लेयरलाई हामी स्थगन गरिदिन सक्छौँ। करोडौँ रुपियाँको त्यसबाट हामीलाई चाहिँ बचत हुन्छ। किनभने एउटा मन्त्री पाल्नको लागि केही नभए 1 करोड रुपियाँ छुट्याउनु पर्दछ हामीले। भनेपछि यस्ता मन्त्रीहरू त अहिले प्रादेशिक तहमा मात्रै झन्डै 80 जना जति छन्, जुन चाहिँ 47 भन्दा माथि हामी बनाउँदैनौँ भनेर यिनीहरूले गरेको कमिटमेन्ट हो। जसरी 25 सदस्यीय क्याबिनेट बनाउने भन्ने संवैधानिक व्यवस्था भयो, त्यसकारणै यिनीहरू 25 मा टाक्सिएका छन्। होइन भने त यिनीहरूले त 80 सदस्यीय क्याबिनेट बनाउने थिए। हामीले शेरबहादुर नचिनेको होइन, विगत समयमा 67 सम्म मन्त्री आफ्नो क्याबिनेट बनाएका छन्। ल अमेरिकामा गएका बेला उनले खुल्लम खुल्ला त यो यस्तो महँगो क्याबिनेट यस्तो के गरेको भन्दा कहाँ महँगो भएको छ? हाउसको 6% 10% बनाउन सकिन्छ। त्यो हिसाबले त अहिले म 57-58 मात्रै छु, कसरी धेरै भयो भनेर उहाँ हकार आए उहाँका कार्यकर्तालाई। यहाँ आएर 57लाई बढाएर उनले 67 सदस्यीय बनाइदिए। अब यो संविधानको समस्या हो कि शेरबहादुरको समस्या हो? यो कारणले हामी चाहिँ चरम वैदेशिक ऋणमा फस्दै गइराखेका छौँ। गरिबीको दुश्चक्र बढेको बढै छ। त्यही बाटो त श्रीलङ्कामा पुग्ने हो नि। अब जो
लिडर छन् जो ड्राइभ गरिरहेछन् सरकारमा बसेर पनि प्रतिपक्षमा बसेर पनि बाटो देखाउनेहरू, उनीहरूले हामी ढिलो चाँडो श्रीलङ्का भन्न थालिसकेका छन्। यहाँको बौद्धिक नागरिक समाज बोल्दैन। हिजोका अर्थमन्त्री भइसकेका वर्तमान सरकारका सञ्चार मन्त्री यो त सरकार बदनाम गराउने खेल भन्दै हिँड्न थालेका छन्। अरू व्यक्तिहरू चुप्प लाएर बस्छन्। भोलिको दिनमा यो के देख्नुहुन्छ डाक्टर साहब? यस्तो यो किन बोल्दैनन्? यो गलत छ भने किन गलत भन्न सक्दैनन्? र यसको सुधारको पक्षहरू यो हुन्छ भने किन त्यसमा चाहिँ नि कुराहरू आउँदैन? यो त किन आउँदैन भने नेपालमा 3-4 कुरा छैन मैले भनेको छु। एक, नागरिक समाज छैन। दोस्रो, मिडिया छैन। तेस्रो, बौद्धिक छैन। चौथो, अधिकार कर्मीहरू छैनन्। केपी शर्मा ओलीको पालामा त बालुवाटारतिर ठुलो जुलुस पनि देखिन्थ्यो नागरिक समाज भन्दै। नभएको प्रमाण, त्यो नाङ्गो प्रमाण हो। उनीहरूले मूल्यको लागि त्यो गरिरहेका थिएनन्। केपी ओलीको विरुद्धमा उनीहरूले त्यो कुरा गरिरहेका थिए। केपी ओलीको विरोध गर्नु आफैमा लोकतन्त्र होइन। यदि त्यो लोकतन्त्र हो भने अहिले जुन भइरहेको छ, जुन अर्थमन्त्रीले गरे, केपी ओलीले त्यो गरेको भए कस्तो हुन्थ्यो र ल भनौँ त? त्यसकारण मैले भनेको नेपालमा ती 4वटा कुराहरू छैनन्। त्यसपछि उनीहरूको आवाज मुखर छैन। होइन भने त उनीहरूले त आफ्नो भयो भने एउटा, अर्काको भयो भने अर्को। त बौद्धिकले त नागरिक समाजले गर्ने कुरा त आउँदैन नि। बौद्धिकले त जहिले पनि विवेकको सोझो गर्नुपर्ने। विवेकले के भन्छ त? जस्तो अहिले अर्थ मन्त्रालयमा जुन कुरा भयो, यो पार्टीको कुरा हो र? यसमा त विवेक अगाडि आउनु पर्यो नि। जस्तो संवैधानिक परिषदको कुरा छ, यो पार्टीको कुरा हो र? जस्तो 40%लाई वा र बनाइकन भए पनि 10मा ल्याएर एमालेलाई चाहिँ अङ्गभङ्ग गराइयो। यो एमालेको मात्रै कुरा हो र? भोलि यो थ्योरी चाहिँ समाजवादको विरुद्धमा समाजवादीको विरुद्धमा लागू हुँदैन? भोलि यो काङ्ग्रेसको विरुद्धमा लागू हुँदैन? यो त सर्वकालिक हो नि त। अब चाहिँ आफ्नो अनुकूलको न्यायाधीश भएन भने निलम्बनमा राखिदिने, आफ्नो अनुकूलको प्रहरी प्रमुख भएन भनेदेखि पदोन्नति रोकिदिने, आफ्नो अनुकूलको राजदूत भएन भनेदेखि फिर्ता लिएर आउने कुरा त नेपालमा त स्थापित मान्यता हो नि त। भयो कि भएन? भइसक्यो। अनि यो लोकतन्त्र हो त भन्ने कुरा? यस्तो हुन्छ लोकतन्त्र? लोकतन्त्रमा त विधिको शासन हुन्छ। विधि बमोजिम मात्रै, सर्वबढुवा पनि विधि बमोजिम मात्रै हुन्छ। पदोन्नति नियुक्ति पनि विधि बमोजिम। जस्तो विश्वराज पोखरेललाई चाहिँ गलत तरिकाबाट पदोन्नति दिएको थियो भन्ने कुरा सत्य हो। उनले त अझ 3 तह उक्लेर बजाएका थिए अरे भन्ने सुनिन्छ। तर के गर्ने? त्यति बेरै त्यो विषय अदालतमा गइदिएको भए, अदालतले एउटा रेगुलेट गरिदिएको भए एउटा कुरा हुन्थ्यो। तर अहिले आएर सम्झी जुन अहिले यो मिटु विटुमा चलिरहेछ नि, अब हिजो चित्त बुझ्दाखेरि न्यानो लिने, सिर कोडेर पनि सुत्ने, लिभिङ टुगेदर पनि बस्ने, अनि जब कुरा मिल्न छोड्छ अनि या त पल्सा बनाउने, होइन भने कृष्णबहादुर महरा बनाउने। अब अहिले त अर्को एउटा कुनै के सङ्गीत श्रोता कि के भन्नेको कुरा आइपुग्यो। अब सम्झी मिटुको थ्योरी लगाइदिने हो भने त तपाईँले पनि कुनै बेलामा बस चढ्दाखेरि कुनै युवतीको हात छुनु भएको थियो कि? सो सम्झ्यो पत्रकार हुँ भन्दो रहेछ यो, त्यति बेला किर्तिपुरमा बस चढ्दाखेरि मेरो हात समातेको थियो भन्दी भने त फस्नुभयो त तपाईँ। यो कस्तो कायदा हो भन्ने कुरा आयो नि। त्यसकारण मैले भने यो मिस नेपालको सन्दर्भमा यो मिस नेपालमा के गर्दा रहेछन् भन्ने कुरा त नाङ्गो भयो। अब त हुँदै पनि मिस नेपाल बन्ने होडबाजी त चलेकै छ। यसपल्ट पनि एकजना बहिनी चाहिँ मिस नेपाल भइन्। अनि मैले उनलाई कसरी वार्न गराएँ, बहिनी तिमी माथि पनि यस्तो केही भएको छ भने आगो चाहिँ यो कुरा गर्न पाउँदैन, अहिले नै गर्नुपर्छ। यस्तो केही भएको छ भने अहिले नै भन्नु, फेरि आगो गर मलाई पोहोर यस्तो भएको थियो भन्ने कुरा हो भने त्यो कुरा मान्ने हुँदैन। अब हामी वाक्क दिक्क भइसक्यौँ। त यो जुन एउटा आचरण हामीबाट भइराखेको छ, यो सङ्क्रमणकालीन समाजको धोतको भन्ने कुरा त मान्न सकिन्छ। हदम्याद बढाइदिने कुरा आएको छ नि त डाक्टर साहब अहिले त। हदम्याद बढाइदियो अरे ल, अनि त्यसबाट समाधान हुन्छ त? हामीले त आचरण अघि तपाईँले भन्नुभयो जस्तै सम्झी पछि आउन सक्छ। त्यसकारण हाम्रो आचरण, त्यसकारण यो हदम्यादको कुरा। अब कतिपय अवस्थामा फेरि पीडितले न्याय नपाउने नि अवस्था देखिन्छ डाक्टर साहब। यसको सोल्युसन कसरी हुनसक्छ? यसको त मोरल र इथिक्स नै हो बाबु। जस्तो तपाईँ भन्नु न, बाबुले छोरी बलात्कार गर्छ, अनि यो कुनै कानुनले समाधान गर्ने कुरा हो त? बाबुले छोरी भनेको त दिमागमा पनि ल्याउन नमिल्ने कुरा। मैले जुन बोलेँ नि, बोल्नु पनि पापजन्य हो। तर एउटा बाबु छ छोरीमाथि पटक बलात्कार गर्छ, अनि यसको के उपाय छ?
संविधानको धाराले नियन्त्रण हुने कुरा हो यो? हत्या, चेलीबेटी बेचबिखन, बहुविवाह संविधानको धाराले हुने कुरा हो कि यो मानवीय समस्या हो? मानवीय रूपमा नै मानवभित्र कतिपय कमजोरीहरू छन्। सबै मान्छे त बुद्ध हुन सक्दैनन् नि। डाक्टर साहब, अन्तिममा छौँ। अब राजनीतिक दलहरूभित्र देखिएको तीव्र चाहिँ नि बेमेल, अब काङ्ग्रेसभित्र त्यस्तै छ। यता जनता समाजवादी बाबुराम भट्टराईले त्यहाँ फुटाएर लोकतान्त्रिक समाजवादीतिर एकीकरण गर्ने कुराहरू आइरहेको छ। राप्रपा राजेन्द्र लिङ्गदेन आएपछि केही होला कि भन्दै थिए, त्यहाँभित्र विशेष महाधिवेशन गर्ने, नेतृत्वको अधिकार कटौतीका कुराहरू गरिरहेका छन् समग्र रूपमा। अनि फेरि राष्ट्रिय राजनीतिमा स्वतन्त्रहरू अब हामी भन्ने कुराहरू गरिरहेछन्। के हुन्छ आगामी दिनको परिदृश्य डाक्टर साहब? होइन, अब यो स्वतन्त्र भन्ने त एउटा प्रतिक्रिया हो। दलीय संरचना र दलीय व्यवस्थाले उत्पन्न गरेका स्वाभाविक प्रतिक्रियाहरू यिनीहरू चाहिँ। महत्त्वपूर्ण कुरा चाहिँ यसलाई कसरी सार्थक र तात्विक बनाउने भन्ने कुरा हो। जो स्वतन्त्रको नाममा जे किसिमको एउटा लहर देखा परिरहेको छ, उनीहरूको पनि सैद्धान्तिक र वैचारिक पक्ष त आवश्यक हुन्छ होला भनेको छु मैले। त्यो सहितको स्वतन्त्र हो भने केही अर्थ पनि दिन सक्ने भयो। होइन भने प्रतिक्रियाको रूपमा यो चिज आउँछ अनि त्यसले तात्विक र फलदायी परिणाम चाहिँ दिँदैन र यसले अझ जनतालाई चाहिँ जो आशा गरेर बसेको पङ्क्ति छ त्यसलाई अझ निराश बनाउँछ। त्यसकारण हामीले यस्तो किसिमको घोषणामा प्रतिस्पर्धा गर्नुहुन्न, होडबाजी गर्नुहुन्न। बरु हामीले एउटा वैचारिक व्यवस्थापन, जागरुकता र सचेतता, स्वयं पनि सचेत र जागरुक हुने एउटा विचार र सिद्धान्तको आधारमै परिलक्षित हुने, योलाई जोड दिनुपर्छ। अन्यथा दुईजना मान्छे हाउसमै गएर पनि, अब जस्तो बालेन शाह आए, रातोरात के हुन्छ त त्यहाँ नगरपालिकामा? हर्क सम्पाङ आए त्यहाँ, उनी त यिनीहरूसँग जुत्दै उनको त वर्षौँ बितेर जान्छ। अझ अहिले यहाँ सुन्दै थिएँ कहाँ अदालतै आइपुग्यो अगाडि भनेर। नत्र अदालत आइपुग्छ, काहीँ प्रहरी आइपुग्छ, काहीँ प्रतिपक्ष आइपुग्छ। के गर्ने त एउटा बालन शाहले गर्ने के हो? विचार र सिद्धान्तको आधारमा आइयो भने ती विचार जस्तो सामाजिक न्याय के हुने, समावेशीयता के हुने, सङ्घीयता के हुने, उत्पादन र उत्पादकत्वको वृद्धिमा औद्योगिकरणको बाटोमा के चाहिँ सोच ती नयाँ स्वतन्त्र भनिएका साथीहरूको घोषणापत्रमा आउने हुन्। ती मैले देख्दा बढी नै महत्त्वका हुन्छन्। ती महत्त्वका कुराहरूमा मतक्य नहुँदै घोषित यी लहर र अभियानहरू चाहिँ तात्विक हुँदैनन् भन्ने मेरो बुझाइ छ। त्यसकारण मेरो चाहिँ सुझाव के भने त्यसलाई तात्विक बनाउने तर्फ सोचौँ न, फलदायी भनौँ, परिणामदायी। नत्र भन्दा एउटा एमपीको ठाउँमा अर्को एमपी त हामीलाई, एउटा बोझको ठाउँमा अर्को बोझ। दुईटा बाउ छोरा चाहिँ चिउरी भन्ज्याङको उकालोमा, चिउरी बास, अझ चिउरी भन्ज्याङले पनि मानेन, चिउरी बासको उकालोमा दुईटा बाउ छोरा भारी बोकेर उक्लिँदै रहेछन्। त्यो बेला धरान धनकुटाको सडक बनेको थिएन। चिउरी बास भनेको चाहिँ धरानको फुस्रे उक्लेपछि साँगुरी भन्ज्याङबाट भन्दा तलको उकालोलाई चिउरी बासको उकालो भनिन्छ। सायद नेपालकै सबभन्दा भयङ्कर अक्करको उकालो होला यो। बाउ छोरा भारी बोकेर अगाडि जाँदै थिए। त्यति बेला ताप्लेजुङ सङ्खुवासभासम्मको भारी पनि भरियाले नै बोक्नु पर्थ्यो पिठ्यौँमा, गाडी साडी केही थिएन। त्यो मैले पनि देखाएको थिएँ, त्यहाँको अभ्यास त्यही हो। रुन थाल्यो बच्चा, किन रोको भन्दा बाबु मेरो भारी एकदमै गह्रौँ हो। अब भारी त नपुर्याइकन भएको छैन, उसले साहुको ऋण खाएको होला, पैसा खाइसक्यो होला, त्यो भारी नपुर्याइ थाक्ने त कुरा आउँदैन। धेरै गह्रौँ भयो, धेरै गह्रौँ भयो। 3 केजीको ढुङ्गा थपिदियो त्यहाँ, त्यो भारीमाथि 3 केजीको अर्को ढुङ्गा थपिदियो उसले। अहिले कस्तो भयो, झन् गह्रौँ भयो, बच्चा गुवा गराउनु थाल्यो, निकालेर फालिदियो त्यो 3 केजीको ढुङ्गा। अहिले कस्तो भयो, अलिकति हल्को भयो। ल भारी त्यही हो, तर एउटा मनोविज्ञान मात्रै बदलियो कि 3 केजीको ढुङ्गा फालिसकेपछि उसको भारी चाहिँ अलिकति हलुङ्गो भयो। बाउ छोरा सकि नसकी त्यो भारी बोकेर अगाडि बढ्दै थिए। म त्यो कथा देख्दै थिएँ, अहिले त्यो कुरा भन्दै पनि छु। त्यसकारण यस तरिकाले भारी हलुङ्गो बनाउने होइन,
वास्तवमै भारी हलुङ्गो बनाउने विधि के हुनसक्छ? त्यो वरुङ्गो भनेको चाहिँ अहिलेको महँगो संरचना, अहिलेको व्यतिथि, विकृति, विसङ्गति त्यो नगरपालिकामा पनि छ, प्रादेशिक संरचनामा पनि छ, केन्द्रीय सरकारमा पनि छ, सिंहदरबारभित्र पनि छ, सर्वत्र छ नि त। यो कुँडा कर्कटलाई कसरी पन्छाउने, यो हो आजको केन्द्रीय विषयवस्तु चाहिँ। र हामीले डिबेट गर्दा पनि यहाँ केन्द्रित हुनुपर्छ। उम्मेदवारी घोषणा गर्दा र राजनीतिको कुराकानी गर्दाखेरि पनि यो विधिबाट हामीले बहस विमर्श गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ चिन्तन हो। अब साथीहरू खालि एउटा प्रतिक्रियाको रूपमा अनि गगन थापासँग चित्त बुझेको छैन अनि उनको विरुद्धमा वामदेवलाई हराउनु पर्ने छ अनि उनको विरुद्धमा यो व्यथाबाट चाहिँ खालि एउटा कुण्ठा मात्रै व्यक्तिन्छ। समाजले तात्विक परिणाम पाउन सक्दैन। समाजलाई तात्विक परिणाममा पुर्याउने प्रश्न चाहिँ आजको मूलभूत प्रश्न हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब साथीहरूको बुझाइ के हो त्यो चाहिँ मेरो अन्तर्क्रिया भएको छैन। म साथीहरूको बारेमा केही पनि भन्न सक्दिनँ। हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।